परीक्षा रोक्ने कि गर्ने अन्यल सामाजिक अभियन्ता ज्ञानेन्द्र साईको यस्तो सुझाव। भरिन थाले आइसियु र भेन्टिलेटर। कोरोनाको झैं प्रतिगमनको पनि नयाँ भेरिएन्ट आउने बाबुरामको चेतावनी। पर्वतमा बन्दै गरेको विश्वकै दोस्रो जिप लाइन 10औंसम्म सञ्चालन हुने। कहाँ गयो विद्युत प्राधिकरणको 8 अर्ब 30 करोड। हितेन्द्र भन्छन् नाफा 3 अर्ब 38 करोड मात्रै। सूर्य उत्खनन गरी ढुङ्गा गिट्टी बालुवा आयात गर्ने कार्यमा रोक लगाइने। कोभिसिल्डको पहिलो मात्रा लगाएकालाई आजदेखि अस्ट्राजेनेका खोप दिइने। जयसिंह बेपत्ता भएको 10 दिनपछि खोजीका लागि महाकालीमा ड्रोन उडाउँदै सरकार। मनाङका बाढी पीडित भन्छन् राजा आछ गाछ जनता दिनभर भोको बाछ। त्रिवीको लापरवाही स्वास्थ्य मापदण्ड पालना बिनै 3 शिफ्टमा परीक्षा। खड्की समुदायले अब नयाँ थर राख्न पाउने सर्वोच्चको आदेश। मन्त्रालय बाँडफाँडमा 2 विकल्प। मेरो माइक्रो फाइनान्सको 6 लाख किता सेयर लिलामीमा। अनलाइन कक्षा पढाएको शुल्क आधा लिन विराटनगर महानगरको निर्देशन। डेडिकेटेड र ट्रक महसुल उठाउन प्राधिकरणको ताकेता। तालिबानले कब्जामा लियो 3 क्षेत्रीय राजधानी। काबुल नजिकको सहर पनि कब्जामा। प्रदेश नम्बर 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशमा भारी वर्षाको सम्भावना। युभेन्टसलाई 3-0ले पराजित गर्दै बार्सिलोनाले जित्यो ग्याम्पर ट्रफी। लगायतका आज दिनभरका केही महत्त्वपूर्ण समाचारको साथमा म सन्तोष कठायत उपस्थित भइसकेको छु। पूरा समाचार अत्यन्तै धेरै महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेरी लाइक कमेन्ट अनि सेयर गर्न नबिर्सिनुहोला। समाचारको सुरुमा ज्ञानेन्द्र साईको प्रसङ्ग। कोरोना महामारीको बेला खोपको व्यवस्था नभएसम्म परीक्षा रोक्ने कि सञ्चालन गर्ने यस विषयमा विद्यार्थी र अभिभावकले गुनासो गरिरहेको बेला सरकारले परीक्षा नै स्थगित गर्ने वा परीक्षा लिने अन्यलमा परेको छ। सरकारको यस विषयमा सामाजिक सञ्जालबाट पनि व्यापक आलोचना खेप्नु परेको छ। सामाजिक अभियन्ता ज्ञानेन्द्र साईले लेख्छन् स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो भन्दै र पढ्दै आएका छौँ। त्यसैले स्वास्थ्यभन्दा ठुलो कुनै परीक्षा छैन। सरकारले उचित भ्याक्सिनको व्यवस्था गरेर मात्र परीक्षा गर्न मिल्छ भने यसो गरौँ। हाम्रो यो मुलुकका भविष्यका कर्णधार विद्यार्थीहरूको जीवन नै रहेन भने परीक्षाको के काम। परीक्षा बोर्डलाई बिन्ती बिना तयारीको परीक्षा रोकौँ र इन्टरनेट सेवा सहज भएका ठाउँहरूबाट अनलाइनबाट गराउँ। होइन भने परीक्षा नै रोकौँ लगायतका कुराहरू उनले सामाजिक सञ्जालमा लेखेका छन्। दर्शकबिन, तपाईँको विचारमा यो अवस्थामा परीक्षाहरू सञ्चालन गर्नु ठिक कि परीक्षा रोकेकै ठिक? तपाईँको सुझाव कमेन्ट बक्समा लेख्नुहोला। त्यसैगरी अब अर्को समाचार। पर्वत सदरमुकाम कुस्मा बजार निर्माणाधीन विश्वकै दोस्रो लामो दाबी गरिएको जिपलाइन आगामी 10औंसम्म सञ्चालनमा आउने भएको छ। पर्वतका 7 जना युवा व्यवसायीको करिब रु 13 करोड लगानीमा निर्माणाधीन जिपलाइनको 90% काम सकिएको हार्नेस जिपलाइन प्रणालीका निर्देशक राजकुमार बस्नेतले बताउनुभयो। उहाँले 10औंसम्म सञ्चालन गर्ने तयारीका साथ काम भइरहेको पनि बताउनु भएको छ। अहिले रिसोर्टतर्फको काम पनि धमाधम भइरहेको छ र त्योभन्दा पहिले नै जिपलाइन सञ्चालनमा ल्याउने गरी काम भइरहेको छ। जिपलाइन र हाइड्रोलिक पिङको काम अन्तिमतिर आइपुगेको छ। उहाँले भन्नुभयो पर्वतमा साहसिक पर्यटकको विकासका लागि यो जिपलाइन पनि महत्त्वपूर्ण हुनेछ। जिपलाइन सहित साहसिक खालका अरू काम पनि हामीले गर्ने तयारी गरिरहेका छौँ। त्यसैगरी अब अर्को समाचार। आजदेखि कोरोना विरुद्धको अस्ट्राजेनेका खोप लगाइने भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यसअघि कोभिसिल्डको पहिलो मात्रा लगाएर बसेका ज्येष्ठ नागरिकले आजदेखि दोस्रो मात्रा दिन लागि हो। स्वास्थ्य सेवा विभाग परिवार कल्याण महाशाखा अन्तर्गत खोप महाशाखाले भुटानबाट खोप आइसकेकाले उक्त खोप कोभिसिल्डको पहिलो मात्रा लगाएर बसेकालाई खोप दिन लागि जानकारी दिएको छ। खोप कार्यक्रमका लागि काठमाडौँमा 144 केन्द्र तोकिएको छ। त्यसैगरी अब विद्युत प्राधिकरणको प्रसङ्ग। नेपाल विद्युत प्राधिकरणको नाफा गत आर्थिक वर्ष 2077-78मा करिब 3 अर्ब 38 करोड रुपियाँ मात्रै भएको छ। 2 आर्थिक वर्षदेखि सबैभन्दा बढी खुद नाफा कमाउने सार्वजनिक संस्थान हो प्राधिकरण। तर आर्थिक वर्ष 2076-77 को तुलनाभन्दा 8 अर्ब 30 करोड रुपियाँले प्राधिकरणको नाफा घटेको छ। गत साउन 10 गते ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भुसालको स्वागतमा भएको कार्यक्रममा कार्यकारी निर्देशक हितेन्द्र देव साक्यले नाफा 5.5 अर्ब रुपियाँ मात्र झरेको जानकारी दिएका छन्। कार्यकारी निर्देशक साक्यलाई केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको हो। ऊर्जा मन्त्री भुसालले साक्यलाई राजीनामा गर्न भनेकी छन्। साथै भुसालले कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई ल्याउने तयारी गरिरहेकी छिन्। दर्शकबिन, विद्युत प्राधिकरणको नाफा वात्तै घट्नु कुलमान घिसिङ नहुँदाकै परिणाम हो।
सबैजनाले दबाब स्वरूप वी वान्ट कुलमान घिसिङ भनेर कमेन्ट गर्नुहोला। त्यसैगरी अब अर्को समाचार। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयलाई अटेर गर्दै जबरजस्ती परीक्षा सञ्चालन गरेको त्रिभुवन विश्वविद्यालयले स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा व्यवस्था गरेको छ। त्रिविले परीक्षा केन्द्र कायम गरेको अधिकांश क्याम्पसमा सामाजिक दूरी कायम गरिएको छैन भने परीक्षा केन्द्रमा प्रवेश गर्ने विद्यार्थीको स्वास्थ्य परीक्षण पनि गरिएको छैन। परीक्षार्थीले मास्क लगाएको छ कि छैन भन्नेमा सामान्य हेक्का समेत राखिएको छैन। त्रिविको परीक्षा लिएरै छाड्ने ढिपीलाई विद्यार्थी नेताहरूले विरोध जनाएका छन्। पाटन संयुक्त क्याम्पस नेपाल विद्यार्थी सङ्घका विद्यार्थी नेता तारा शर्माले यस्तो अवस्थामा परीक्षा सञ्चालन गर्नु त्रिविको गलत नियत भएको आरोप लगाउनुभयो। उहाँ भन्नुहुन्छ कि त स्वास्थ्य मापदण्डलाई कडाइका साथ पालना गरी परीक्षा सञ्चालन गर्नु पर्यो कि अनलाइन वा वैकल्पिक विधिबाट परीक्षा सञ्चालन गर्नु पर्यो। त्यसैगरी अब अर्को समाचार। भारतीय सीमा सुरक्षा बल एसएसबीले तुइन फुकालेर महाकालीमा बेपत्ता भएका ब्यास गाउँपालिका 2 माल गाउँका जयसिंह धामीको ड्रोन क्यामेराबाट महाकाली नदीमा खोजी गरिने भएको छ। सीमा नदीमाथि ड्रोन उडाउन जिल्ला प्रशासन कार्यालय दार्चुलाले भारतको पिथौरागढ जिल्लाका डिएम कार्यालयलाई पत्राचार गरेको छ। गत साउन 15 साउनमा जिल्ला सदरमुकाम खलङ्गा आउन तुइन तर्दै गर्दा एसएसबीले डोरी फुकालिदिएपछि जयसिंह महाकालीमा बेपत्ता भएका थिए। घटनाको अनुसन्धान गर्न सरकारले गृह मन्त्रालयका सहसचिव जनार्दन गौतमको नेतृत्वमा टोली बनाएको थियो। 19 साउनदेखि सरकारी टोली दार्चुलामै छ। सरकारले जयसिंहको खोजी गर्न टोलीलाई निर्देशन दिएपछि ड्रोन क्यामेराको प्रयोग गरिन लागेको हो। त्यसैगरी अब अर्को समाचार। सिंहदरबारमा आइतबार सरकारको साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै प्रधानमन्त्री शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष उपेन्द्र यादव र सङ्घीय परिषद अध्यक्ष बाबुराम भट्टराई गठबन्धनका शीर्ष नेताहरूको आइतबार साँझ बालुवाटारमा बसेको बैठकमा दुवै विकल्पमा मन्त्रालय बाँडफाँडबारे छलफल भएको र सोमबार वा मङ्गलबार साँझसम्म टुङ्ग्याउन कोसिस गर्ने सहमति भएको छ। बैठकमा प्रधानमन्त्री एवं काङ्ग्रेस सभापति शेरबहादुर देउवा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल, जसपा अध्यक्ष उपेन्द्र यादव र राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी सहभागी थिए। बैठकमा नेपाल समूहका नेता भने गएका छैनन्। त्यसैगरी अब अर्को समाचार। मर्साङ्गी नदीमा आएको बाढीका कारण गाउँ नै डुबानमा परि बगर बनेपछि गाउँमाथिको डाँडामा त्रिपालको भरमा बस्दै आएका नासो गाउँपालिका 1 ताल गाउँका बासिन्दा पुनर्वासको पर्खाइमा छन्। ताल गाउँको मात्रै 59 घर विस्थापित भएको छ। त्रिपालको भरमा बसेका स्थानीयहरूको पुनर्वासको त कुरै छाडौँ, राहतका लागि आकाशमा उडेको हेलिकप्टर देख्दा स्थानीयलाई आकाशको फल आँखा तरी मर जस्तै भएको छ। 2 दिन अघि मात्र पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, ऊर्जा मन्त्री पम्पा भूषालको लगायतको टोली स्थलगत अध्ययनका लागि मनाङ पुगेको थियो, तर उक्त टोली ताल गाउँ पुग्न सकेन। आफ्नो पीडा सुनाउन पर्खेर बसेका बाढी पीडित तालवासीलाई नेताहरूको टोलीले निराश बनाइदिएको नासो 1 का वडाध्यक्ष झलक बहादुर गुरुङले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले कोरोनाको झैँ प्रतिगमनको पनि नयाँ भेरिएन्ट आउन सक्ने चेतावनी दिएका छन्। जनता समाजवादी पार्टीका अध्यक्ष समेत रहेका डाक्टर भट्टराईले पछिल्लो समय नेपालमा परिवर्तनको उपलब्धि उल्ट्याउने, गणतन्त्र र संघीयतामाथि धावा बोल्ने तत्त्वहरू सक्रिय हुँदै गएकोतर्फ इङ्कित गर्दै उनले चेतावनी दिएका हुन्। पहिलो असंवैधानिक भेरिएन्ट पराजित भए पनि दोस्रो संवैधानिक वा अर्ली इलेक्सन भेरिएन्ट आउन सक्छ, उनले सामाजिक सञ्जालमा भनेका छन्। पहिलोले संविधानको शरीर हत्या गर्दै थियो भने दोस्रो चाहिँ संविधानको आत्मा मार्ने गरी आउन सक्छ। उनले ढुक्क भएर आफ्नो विगतका गुट र पार्टीमा नफर्कन समेत आग्रह गरेका छन्। त्यसैगरी अब अर्को समाचार। विराटनगर महानगरपालिकाले अनलाइन कक्षा मार्फत अध्यापन गराउने निजी स्कुलहरूले विद्यार्थीका अभिभावकहरूबाट आधा मात्र शुल्क लिने निर्देशन दिएको छ। विद्यार्थीका अभिभावकहरू निजी स्कुलले मनपरी शुल्क मागेको भन्दै गुनासो गरेपछि शुल्क निर्धारण गरिएको महानगरपालिकाको शिक्षा विभाग प्रमुख दुर्गा प्रसाद खतिवडाले बताएका छन्। त्यसैगरी अब अर्को समाचार। डेडिकेटेड ट्रक महसुल उठाउन दिएको म्याद सकिएपछि प्राधिकरणले उद्योगीहरूलाई ताकेता सुरु गरेको छ। डेडिकेटेड र ट्रक महसुल तिर्न बाँकी 58 उद्योगलाई विभिन्न वितरण केन्द्र मार्फत पत्र पठाउन थालिएको प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देवसाक्कीले जानकारी दिए। प्राधिकरण सञ्चालक समिति बैठकले यसअघि नै महसुल उठाउने निर्णय गर्दै उद्योगीहरूलाई आफूले कति किस्तामा महसुल बुझाउने हो विवरण पेश गर्न असार मसान्तसम्म समय दिएको थियो, तर कुनै पनि उद्योगले प्रस्ताव बुझाएका छैनन्। ती उद्योगबाट 11 अर्ब रुपियाँभन्दा बढी महसुल उठाउन बाँकी छ। रकम उठाउन विभिन्न वितरण केन्द्र मार्फत उद्योगलाई पत्र पठाउन थालेका छौँ। त्यसैगरी अब अर्को समाचार। अफगानिस्तानको विद्रोही समूह तालिबानले देशव्यापी रूपमा आफ्नो नियन्त्रण बढाउँदै लगेको छ। सत्ता कब्जाका लागि अघि बढिरहेको तालिबानी लडाकु समूहले यसै क्रममा अफगानिस्तान
अफगानिस्तानका थप 3वटा क्षेत्रीय राजधानीहरू आफ्नो कब्जामा पारेको छ। अघिल्ला 2 दिनमा उसले 2वटा प्रान्तीय क्षेत्रीय राजधानी कब्जामा लिएको थियो। आइतबार मात्र उसले देशको उत्तरतर्फको प्रमुख सहर कुन्दुजलाई आफ्नो नियन्त्रणमा लिएको छ भने तालिबानले सार-ए-पोल र तालोकान सहरमा पनि कब्जा जमाएको बीबीसीले जनाएको छ। उनले गत शुक्रबार यता 5वटा क्षेत्रीय राजधानीहरूमा आफ्नो नियन्त्रण कायम गरिसकेको छ। त्यसैगरी अब अर्को समाचार। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउबा नेतृत्वको संयुक्त सरकारले यसअघिको सरकारले घोषणा गरेको चुरे क्षेत्रको उत्खनन गरी ढुङ्गा, गिटी, बालुवा निर्यात गर्ने कार्यमा रोक लगाउने भएको छ। संयुक्त सरकारले आइतबार साझा न्यूनतम कार्यक्रम सार्वजनिक गर्दै पर्यावरणमा समस्या उत्पन्न हुने गरी मुनाफाका लागि प्राकृतिक स्रोत साधनको दोहन हुन नदिने आफ्नो नीति तथा कार्यक्रम सार्वजनिक गरेको हो। यसअघि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको तत्कालीन सरकारले आर्थिक वर्ष 2078-79 को बजेट मार्फत वातावरणीय प्रभाव मूल्याङ्कनका आधारमा खानी जाने ढुङ्गा, गिटी, बालुवा निकासी गरी व्यापार घाटा न्यूनीकरण गर्ने कार्यक्रम सार्वजनिक गरेको थियो। बजेट वक्तव्यमा निकासी गरिने खानीजन्य निर्माण सामग्रीको परिवहनका लागि उद्योगदेखि निकासी बिन्दुसम्म रेपवे निर्माण गर्न आयातमा लाग्ने भन्सार महसुलमा छुट दिने व्यवस्था मिलाएको समेत उल्लेख गरेको छ। त्यसैगरी अब अर्को समाचार। कोरोना पोजिटिभ देखिएपछि होम आइसोलेसनमा बसेका पोखरा 3 नदीपुरका 57 वर्षीय पुरुषलाई शनिबार 81 श्वास प्रश्वासमा समस्या देखियो। उनका परिवारले एम्बुलेन्स बोलाएर पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पुर्यायो। अस्पतालले उनलाई आइसियुमा राख्नुपर्ने भए पनि आफ्नोमा बेड खाली नभएको बतायो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको आइसोलेसन वार्डमा कोरोना संक्रमित भए संक्रामक सरुवा रोग अस्पतालमा सम्पर्क गर्दा समेत बेड खाली नभएको जानकारी पाएपछि एम्बुलेन्स चालकले उनलाई पोखराकै एक निजी अस्पतालमा पुर्याए। प्रतिष्ठानका 25 कोभिड आइसियु बेड 2 साता यता भरिएका छन्। प्रदेशको संक्रामक तथा सरुवा रोग अस्पतालमा रहेको 7 बेड आइसियु समेत भरिएको छ। त्यसैगरी अब अर्को समाचार। मौसम पूर्वानुमान महाशाखाले आज देशभर बदलिरही धेरै स्थानमा पानी पर्न सक्ने जानकारी दिएको छ। प्रदेश नम्बर 1 लुम्बिनी र सुदूरपश्चिम प्रदेशका केही स्थानमा भने मेघ गर्जनसहित भारी वर्षा हुने सम्भावना रहेको छ भने राति प्रदेश नम्बर 1 का केही स्थानमा मेघ गर्जनसहित भारी वर्षा हुन सक्नेछ। अहिले अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही केही स्थानमा पानी परिरहेको महाशाखाले जनाएको छ। त्यसैगरी अब खेल समाचार। क्याटलान क्लब बार्सिलोनाले जोन ग्याम्पर ट्रफीको उपाधि जितेको छ। इटालियन क्लब युभेन्टसमाथि 3-0 को सहज जित निकाल्दै बार्सिलोनाले उपाधि हात पारेको हो। बार्सिलोनालाई जित दिलाउन मेम्फिल्स डिपाए, मार्टिन ब्रेथवेट र रिकी पुजले गोल गरे। पहिलो हाफमा 1 तथा दोस्रो हाफमा 2 गोल सम्भव भएको थियो। खेलको तेस्रो मिनेटमा नै यसै समरमा फ्रान्सेली क्लब लियोनबाट बार्सिलोना आएका मेम्फिस डिपाएको गोलबाट बार्सिलोनाले अग्रता दिलाएको थियो। 57 मिनेटमा मार्टिन ब्रेथवेटले गोल गर्दै बार्सिलोनाको अग्रता दोब्बर पारे। 90 मिनेटमा सब्स्टिट्युट रिकी पुजले गोल गर्दै बार्सिलोनालाई 3-0 को सहज जितसहित च्याम्पियन बनाए। हवस् दर्शकवृन्द, अहिलेलाई केही महत्त्वपूर्ण खबरको सिलसिला यति नै। हरेक दिन ताजा र सत्य समाचारको लागि हाम्रो युट्युब च्यानल इन्फो खबरलाई सब्स्क्राइब गर्नुहोला। हवस् त, अहिलेलाई भने म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्।